तपाईहरुलाई चाहिँ विश्वमा रहेका 5 वटा महासागर र त्यसका गहिराईहरुको बारेमा सिकाउन गइरहेको छु है। 5 महासागर है। फर्स्टमा छ हाम्रो सबैभन्दा ठूलो महासागर कुन हो भन्दा प्रशान्त महासागर। प्रशान्त महासागर। दुईमा के भन्दा आन्ध्र महासागर। तीनमा हिन्द महासागर। चारमा कुमेरु महासागर। पाँचमा सुमेरु महासागर। विश्वमा रहेका यी 5 ठूला महासागर हुन् है। सबैभन्दा ठूलो भनेको प्रशान्त महासागर, त्यसपछि आन्ध्र महासागर, हिन्द, कुमेरु र सुमेरु। र अब तपाईहरुलाई यसको गहिराई पनि लेखिदिन्छु है त। कुन महासागरको गहिराई कति भन्दा गहिराई चाहिँ मिटरमा है। मिटरमा। प्रशान्त महासागरको गहिराई कति? सजिलो छ है सम्झिने आइडिया। 4300 मिटर। आन्ध्रको 3700 मिटर। त्यसपछि यो हिन्द महासागरको गहिराई 3900 मिटर। कुमेरुको 2400 र सुमेरुको 1330 मिटर। यसको के रहेको छ भन्दाखेरि गहिराई